युवाहरूमा अन्तर्निहित प्रतिभाको खोजी, उद्यमशीलता तथा नेतृत्व विकास र सामाजिक रूपान्तरणमा युवाहरूको साझेदारी। नेपाल जुनियर युथ रेड क्रस डिस्ट्रिक्ट कमिटी नवलपुर प्रेजेन्ट्स टेलिभिजन प्रोग्राम युथ भोइस every Friday at 6 PM on Debsuli Television. We believe in युवाहरूमा अन्तर्निहित प्रतिभाको खोजी, उद्यमशीलता र नेतृत्व विकास, समाज रूपान्तरणमा युवाहरूको भूमिका कार्यक्रम युथ भोइसको यो नवीनतम श्रृङ्खलामा म सुदीप साबगाईको नमस्कार। हामी कार्यक्रम युथ भोइस 6 बजेबाट करिब 7 बजेसम्म हरेक शुक्रबार यसै समयमा तपाईँ माझ आउने गर्दछौँ र हामी प्रत्येक हप्ता समसामयिक विषयवस्तुमा अन्तर्क्रिया गर्ने गर्दछौँ। यहाँ रहेका युवाहरूको समस्या र तिनको समाधान अनि युवाहरूको प्रतिभा र त्यसलाई अगाडि बढाउने जमर्को हामीले यस कार्यक्रममा रहेर गर्ने गर्दछौँ। भदौ 29 गते नेपालले बाल दिवस मनाएको छ। विपदमा परेका बालबालिकाको संरक्षणमा हाम्रो प्रतिबद्धता भनेर बाल अधिकार सम्बन्धी चाहिँ यसले भर्चुअल मिटिङ मार्फत चाहिँ कार्यक्रम बनाएको छ। अहिले पनि नेपालका कुना काप्चामा हेर्ने भने नेपालका विभिन्न ठाउँमा हेर्ने हो भने बालबालिका चाहिँ आफूले पाउनै पर्ने आधारभूत आवश्यकताहरूबाट वञ्चित रहेका छन्। यसतर्फ अझै पनि राज्यले प्रत्येक वर्ष कार्यक्रम गरे पनि प्रत्येक वर्ष चाहिँ उसले संविधानमा चाहिँ बालबालिकाको अधिकार सुनिश्चित गरे पनि बालबालिकाले भने त्यो अधिकार नपाइसकेको अवस्था रहेको छ। बालबालिकालाई बाल श्रममा लगाइएको छ, बाल शोषणमा परेका छन्। त्यसै गरी बाल विवाह जस्ता यस्ता समस्याहरू जुन पहिलेदेखि चलिरहेका थिए र ती पनि अझै पनि निर्गोल भइसकेको अवस्था रहेको छैन। यो बिचमा चाहिँ गण्डकी प्रदेशले बाल अधिकार सम्बन्धी विधेयक तयार पारिरहेको छ र यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग बाल अधिकार कर्मी गण्डकी प्रदेश सदस्य माननीय विष्णु प्रसाद लामिछानेजी हुनुहुन्छ। उहाँसँग रहेर हामी बालबालिकाको अधिकारमा गण्डकी प्रदेशले चालेका कुराहरू र विधेयकमा आउने नयाँ नियमहरू र यहाँको बालबालिकाको अवस्था र बालबालिकाले परिरहेका दुःख के कस्ता समस्यामा परिरहेका छन् यी विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। अब क्रममा पनि राख्छौँ विष्णु प्रसाद लामिछानेसँग, माननीय विष्णु प्रसाद लामिछानेसँग राखेको यो अन्तर्वार्ता तपाईँको लागि। नमस्कार। विपन्न बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भनेर गत भदौ 29 गते बाल अधिकार दिवस मनाइएको छ। विशेष गरी प्रत्येक वर्ष भदौ 29 गते बाल अधिकार दिवस मनाइने गर्छ र यसमा चाहिँ बालबालिकाको अधिकार, कर्तव्य र उनीहरूले गर्नुपर्ने समाजमा निभाउनुपर्ने भूमिका र उनीहरूप्रतिको समाज निभाउनुपर्ने भूमिकाका विषयमा रहेर छलफल अन्तर्क्रिया गोष्ठीहरू हुने गर्ने गर्छन्। र यो वर्ष भने अलिकति असहजता कारणले गर्दा वेबिनारमा र भर्चुअल मिटिङबाट राष्ट्रिय रूपमा विभिन्न खालका कार्यक्रमहरू भएका छन्। आज हामी कार्यक्रम युथ भोइसमा यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। बाल अधिकारकै विषयलाई अलिकति बढी जोड गर्नेछौँ आजको कार्यक्रममा। आज कार्यक्रममा हामीसँग गण्डकी प्रदेश बाल अधिकार विधायन समितिका विज्ञ सदस्य, त्यसै गरी अझै यसलाई चाहिँ मैले उहाँको परिचयलाई म अझै जोड्न चाहेँ। नवलपरासी नेपालकै पहिलो एउटा यस्तो जिल्ला हो जहाँबाट बाल अधिकारको लागि काम गर्ने संस्थाको सुरुवात भएको थियो, जसको सुरुवातकर्ता, जसको संस्थापक सदस्य, त्यसै गरी नेपालमै पहिलोपटक बालबालिकाको क्षेत्रमा काम गरेको भनेर नेपाल सरकारले संस्थापक 10 जनालाई चाहिँ पुरस्कृत गरेको थियो। त्यसको सम्मान पाउने व्यक्तित्व गण्डकी प्रदेश सभाका सदस्य पनि हुनुहुन्छ माननीय विष्णु प्रसाद लामिछानेज्यू आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। अब विपन्न बाल अधिकारको सुनिश्चितता हाम्रो प्रतिबद्धता भनेर अहिले एउटा बाल अधिकार दिवस मनाइयो। वर्षेनी यो अधिकार दिवस चाहिँ मनाउँदै आइरहेको छ। बालबालिकाको क्षेत्रमा चाहिँ काम गर्ने त्यो संस्थाहरू होस् या अन्य व्यक्तिहरूले पनि एउटा शुभकामना लेखेर मनाइने गर्छ। यो पटक अलिकति परिस्थिति असहज पनि भएको छ। हजुरले चाहिँ अब यो बालबालिकाको अधिकार जसरी पहिला मनाइने गरिन्छ र यो वर्ष पनि मनाइयो, वर्षेनी यो मनाउँदै गर्दाखेरि यसको भूमिका, यसले मनाउँदै गर्दाखेरि बालबालिकामा परेको प्रभाव कसरी हेर्नु भएको छ? धन्यवाद सदीपजी। खुसी लागेको छ आज बालबालिकाकै बारेमा कुराकानी गर्ने अवसर प्राप्त भएको छ। हामी यो वर्ष विशेष गरेर विपदमा बालबालिकाहरूको अवस्था जुन अवस्था छ अहिले त्यो अवस्थालाई हेरेर बाल दिवस मनाउने कार्य हामीले गर्यौँ। सप्ताहव्यापी रूपमा कतिपय ठाउँमा भइरहेको पनि छ। यसै सन्दर्भमा यहाँ आज तपाईँसँग छु म। खास गरेर यति बेला कोरोना भाइरसको कारणले मुलुक आक्रान्त बनेको छ
त्यसले प्रत्यक्ष प्रभाव भनेको महिला बालबालिकाहरूलाई अझै बेसी पारेको छ हैन। अब हामीले यसरी हेर्यौँ भने तपाईको के छ भन्दा बालबालिका यति बेला घरमा थन्किएर बसेको अवस्था छ। उनीहरूको शैक्षिक गतिविधि ठप्प भएको छ। अन्य गतिविधिहरू पनि अन्य क्रियाकलापहरू पनि ठप्प भएको छ। त्यसले कस्तो प्रभाव पारेको छ भन्दा कहीँ कतै बालबालिकाहरूले अप्ठ्यारो महसुस गरेको हामीले पाइराखेका छौँ। त्यसैले यो विपदको अवस्थामा पनि बालबालिकाहरूको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने खास गरेर यो वस्तुको नारा हो। र त्यसको लागि अधिकारको सुनिश्चित भनेर त यत्तिकै हुँदैन नि त। त्यो अधिकारको सुनिश्चित गरिदिने कसले हो त भन्दा बालबालिकाहरूको अधिकारको सुनिश्चित गरिदिने कुरो भनेको कसले हो भन्दा वयस्कहरूले हो अथवा तपाईको अभिभावकहरूले हो। त्यसो भएको हुँदा त्यो प्रतिबद्धता हामी सबैको त्यो प्रतिबद्धता हो। बालबालिकाले मेरो अधिकार हो मैले चाहिँ सुनिश्चित गर्छु भनेर पाउँदैन। अरूको अधिकारको हकमा जस्तै हिजो हामीले पनि काम सुरु गर्दा कसरी गर्यौं भन्दा बाल अधिकार सबैको सरोकार हुनुपर्छ भन्यौं नि त। त्यो भनेको के हो भन्दा तपाई एउटा के रे आदिवासी जनजाति दलित होला मधेसी मुस्लिम जो होला अथवा विद्यार्थी नै होला अलिकति बुझिसकेका हुन्छ नि त। उनीहरूले आफ्नो अधिकारको लागि आफै लड्न सक्छन्। तर बालबालिका आफ्नो अधिकारको लागि आफै लड्न सक्दैन। त्यसैले त्यो बालबालिकाको अधिकारको लागि चाहिँ के हो त भन्दा सरोकार सबैको हुनुपर्छ भन्यो हामीले हैन। खास गरेर के हो त भन्दा बालबालिका आफ्नो अधिकारको लागि आफै लड्न सक्दैन, आफै जुलुस गर्न सक्दैन, मलाई यो अधिकार चाहियो भन्न सक्दैन नि त। त्यसैले समस्या कहाँनिर हो भन्दा बालबालिकाहरूले आफैले आफ्नो अधिकारको बारेमा लड्न नसक्ने भएको हुँदा, माग राखेर चाहिँ आह्वान गर्न नसक्ने भएको हुँदा यो विषय के हो त भन्दा यो प्रतिबद्धता गरिदिने पनि तपाईहरु सबैले हो, अभिभावकहरूले। त्यसैले अहिलेको अवस्था मैले अघि नै निवेदन गरेँ, कोभिड-19 ले चाहिँ ग्रस्त छ। बालबालिकाहरू चाहिँ सबै हिसाबले चाहिँ उनीहरू अहिले कस्तो अवस्थामा छन् भन्दा हुन त वयस्कहरू पनि छन् त्यही अवस्था हो, तर बालबालिकाको स्वभावै के हुन्छ त भन्दा चञ्चली हुन्छ। उनीहरू बाहिर जान रुचाउँछन्, उनीहरूको पढ्न पर्ने अवस्था हो हैन। उनीहरू खेल्न मन पराउँछन्, उनीहरूले मनोरञ्जन गर्न मन पराउँछन्। यी सबै विभिन्न ठाउँमा सहभागिता जनाउन चाहन्छन्। यी सबै गतिविधिबाट बालबालिकाहरू वञ्चित भएका छन्। वयस्कहरू पनि भएका छन्, तर बालबालिकाहरूमा एउटा वयस्कमा भन्दा मनोवैज्ञानिक हिसाबले तुलना गर्यो भने त्यो असर चाहिँ बालबालिकामा धेरै पर्छ। त्यसैले अहिलेको परिस्थिति त्यो छ। हजुरले चाहिँ अब गण्डकी प्रदेश बाल अधिकार विधायन समितिको विज्ञ सदस्य पनि भन्न चाहे, किनभने विगत 2 दशक भन्दा बढी समय चाहिँ बाल अधिकारकै क्षेत्रमा तपाईले बिताइसक्नु भएको छ र यसको सदस्य भएर त्यहाँ काम गरिरहँदाखेरि अहिले चाहिँ के कस्ता खालका बाल अधिकारका कुराहरू त्यो विधायनभित्र सुनिश्चित हुने? यसो छ, खास गरेर के चाहिँ हो त भन्दा म विधायन समितिको सदस्य हो। प्रदेश सभा विभिन्न समितिहरू छ 4 वटा। त्यो मध्येको एउटा समिति भनेको विधायन समिति हो। त्यो विधायन समितिले के काम गर्छ भन्दा ऐन कानुन निर्माण गर्ने काम गर्छ। प्रदेशमा बन्ने ऐनहरू चाहिँ त्यसले हेर्छ हैन। राज्यले सरकारले के गर्छ भन्दा प्रदेश सरकारले ड्राफ्ट तयार पारेर ल्याउँछ, त्यो संसदमा दर्ता गर्छ। दर्ता गरिसकेपछि त्यो हाउसले के गरिदिन्छ त हामीलाई भन्दा यो चाहिँ विधायन समितिमा पठाएर दफावार छलफलको लागि भनेर पठाउँछ। अथवा के हो त भन्दा त्यो विधायन समितिले त्यो विधेयक जुन कच्चा पदार्थ भनौँ न हैन, कानुनको ऐनको कच्चा पदार्थ चाहिँ आइपुग्या हुन्छ, त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्नुपर्छ। विज्ञ साथीहरूसित छलफल गर्नुपर्ने भए विज्ञ साथीहरूसित छलफल गर्छ, सरोकारवालाहरूसित छलफल गर्छ र सकेसम्म सबैभन्दा राम्रो ऐन निर्माण गर्ने काममा चाहिँ विधायन समिति लाग्छ। हामी त्यसरी लागिरहेछौँ। जहाँसम्म अब यो बालबालिकाको कुरो छ, म आफू
अहिले बालबालिकाको चाहिँ भर्खरै अब ड्राफ्ट हुँदैछ, ड्राफ्ट चाहिँ आइसकेको छ, अब त्यो दर्ता चाहिँ भएको छैन अझै पनि, संसदमा दर्ता, हाउसमा दर्ता भएको छैन। त्यसो भएको हुँदा अब कस्तो आउँछ भन्ने कौतूहलको विषय छ। यद्यपि म आफू अघि तपाईँले भने जस्तै थोरै बालबालिकाको विषयमा चासो राख्ने व्यक्ति भएको हुँदा अलिकति त्यसलाई अध्ययन गर्ने परिस्थिति भएको छ। म आफू अध्ययन गरिरहेको छु। सकेसम्म त्यो सबै ऐनहरू राम्रो बन्नुपर्छ होइन। अब त्यो हामी त्यो समितिमा बसेकाको सोच भनेकै के हो भन्दा सकेसम्म सरल सबैले बुझ्ने किसिमले ऐन निर्माण होस् र प्रष्ट होस् भन्ने हो। त्यसमा पनि अब बालबालिकाको चाहिँ लामो समय त्यही क्षेत्रमा काम गरेको व्यक्ति भएको हुँदा बालबालिका सम्बन्धी ऐन आउने कुरोमा चाहिँ कानुन निर्माण हुने कुरोमा म आफू अलिक चनाखो पनि भएको छु। सकेसम्म बालबालिकाको सर्वोत्तम हितलाई ख्याल गरेर हामीले चाहिँ त्यो विधेयक पास गर्छौँ र मलाई लाग्छ त्यसपछि प्रदेशले बालबालिकाको क्षेत्रमा हेर्ने दृष्टिकोण होइन हामीले घसघस्याउने सरकारलाई त्यो अहिले समस्या के भएको छ भन्दा हामीसँग आफ्नै किसिमको प्रदेशकै त्यो बालबालिका सम्बन्धी ऐन नहुँदा कानुन नहुँदाखेरि सरकारलाई घसघस्याउने काम पनि कम भएको छ होइन। त्यो परिस्थिति बनिएको छ। तर अब चाहिँ त्यो ऐन निर्माण भएपछि यो बालबालिकालाई चाहिँ अब मैले त सुरुदेखि भनिरहेको छु म तपाईँको कस्तो सम्भव हो भन्दा अब यसरी भनियो भने साँच्चै भनियो भने बालबालिकाको बारेमा आवाज उठाउने त्यो प्रदेश सभामा पहिलो व्यक्ति म आफै भएँ। किन भन्दा लामो समय यही क्षेत्रमा काम गरेँ। म अहिले पनि बालबालिकासित बस्दा बालबालिकासित काम गर्दा अहिले पनि मलाई आनन्द लाग्छ। अहिले पनि म राजनीतिक कर्मी भन्दा बाल अधिकार कर्मी भन्दा म आफूलाई चाहिँ गर्व लाग्छ होइन। त्यसो भएको हुँदा मैले धेरै पटक हाउसमा कुरो पनि उठाएको छु बालबालिकाको बारेमा, बाल मैत्री बनाउनेदेखि लिएर होइन बाल अधिकारको कुराहरूलाई मैले धेरै पटक हाउसमा कुरा उठाएको छु र सरकारले पनि मलाई लाग्छ यो वास्तविकतालाई बुझेर बालबालिकाको त्यो परिस्थितिलाई बुझेर त्यही किसिमले चाहिँ ड्राफ्ट बनाएको छ। अब यसलाई अब एउटा मैले तपाईँलाई दिउँ। अब सुरुमा त कस्तो पनि भयो भन्दा मैले बाल अधिकारको बारेमा हाउसमा जोडले कुरा उठाएँ। एकजना मान्यजीले के भन्नुभयो, बडा रमाइलो छ। अब अरू कुरै पाउनु भएन, कहाँ यस्तो विषयमा चाहिँ त्यो हल्का विषय उठाएको हाउसमा पनि कुरा अलि स्ट्रङ भएर आउनुहोस् न, अलिक स्ट्रङ कुराहरू ल्याउनुहोस् भन्नुभयो। मैले बालबालिकाको बारेमा उठाउँदा अनि पछि मैले उहाँलाई कन्भिन्स गरेँ यो हो नि त भनेपछि अनि बल्ल चाहिँ कन्भिन्स हुनुभयो। अर्थात् हामीले बालबालिका अझै पनि के छ त परिस्थिति भन्दा बालबालिकालाई हेर्ने दृष्टिकोण अझै पनि सबैको सरोकार बनिसकेको अवस्था छैन। यसलाई बनाउन जरुरी छ। हामी त्यसमा लागिरहेछौँ। अब विधायकको कुरा गर्दा एउटा काँचो माटो जस्तो पकाउन बाँकी छ। जसरी एउटा बालबालिका काँचो माटो विधेयक अब यो विधेयक चाहिँ एउटा काँचो माटो छ पकाउनलाई चाहिँ तपाईहरु लागिरहनु भएको छ। जसरी बच्चा बालबालिकाहरूको एउटा काँचो माटो हो देशको एउटा रूप पाक्नुपर्छ। अब यो भित्रको कानुनका बिम्ब प्रतिबिम्बहरू त आफ्नै ठाउँमा रहलान् होइन। तर क्रिया र प्रतिक्रिया हेर्ने हो भने कानुन त हिजो पनि बनेका हुन् नि त। संविधानमा बाल अधिकार त सुनिश्चित रहेको छ र अहिले पनि बाल अधिकार कर्मीहरू चाहिँ त्यो सुनिश्चित गर्दै लाग्नु भएको छ। तर प्रतिक्रिया अहिलेको अवस्थामा हेर्ने झन् बढी जटिल छ नि त। अब शिक्षामा अहिले कोरोनाले गर्दाखेरि लकडाउनले गर्दा झनै बालबालिकाले पाउनै पर्ने आधारभूत आवश्यकता घाँसपास के कपास शिक्षा स्वास्थ्य यो चिजहरूबाट त अझै पनि बालबालिका त वञ्चित छन् नि त। हामी एउटा संविधानमा कानुनको रूपमा त गयौँ तर प्र्याक्टिकल्ली व्यवहारमा उतार्ने कुरामा चाहिँ अझै कतै चुकिरहेछौँ कि के भइरहेको छ समस्या रहेछ। यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा त्यो ऐन कानुनै बनेन भने पनि हामीले केही गर्न सक्दैनौँ। किन भन्दा हरेक चिजलाई हेर्ने दृष्टिकोण टेकेर फड्को मार्ने ठाउँ भनेको त्यही हो, त्यो जरुरी छ। तर कानुनले मात्रै पनि हुँदैन। कति बन्या छन् कानुन कार्यान्वयनको पक्ष फितलो छ। मैले यो बारेमा नि धेरै पटक कुरा उठाएको छु। हामीले कानुन चाहिँ बनाऊँ तर त्यस्तो कानुन बनाऊँ जुन कार्यान्वयन होस् होइन। त्यो कुरो चाहिँ मैले पटक पटक उठाएको छु। त्यसो भन्दा पनि के हो भन्दा हुँदैन क्यारे होइन। म आफू आशावादी मान्छे हो। हरेक कुरालाई सकारात्मक हिसाबले हेर्नुपर्छ भन्ने सोच्छु मैले होइन। त्यसो भएको हुँदा त्यसलाई सकारात्मक हिसाबले हेर्दा त्यसको सकारात्मक पाटो के हो भन्दा कम्तीमा नि भोलि हामी बाल अधिकारको क्षेत्रमा आवाज उठाउनेहरूले
टेक्ने ठाउँ पनि चाहियो नि त, आधार चाहियो नि त। यो आधारमा हामी कहाँ चाहिँ यो प्रदेशमा बाल अधिकारको हनन भइराखेको छ, यो हुनु हुँदैन भन्ने आधार के हो त भन्दा आधार त त्यही हो, ऐन नै हो, कानुन नै हो। त्यसैले त्यो जरुरी छ। त्यो भन्दा बाहेक मैले अघि नै भने मैले बालबालिकाको अहिलेको अवस्थाको बारेमा नि कुरा गरेँ अघि। मनस्थिति एकदमै खलबलिएको अवस्था छ बालबालिका। त्यो हिजोको अवस्था एउटा अवस्था थियो, हिजोभन्दा त अवस्था फरक छ अहिले। हिजो जति बेला पहिलो चरणमा यो बाल अधिकारको मुभमेन्ट सुरु भयो, अभियान सुरु भयो, तपाईँ कस्तो थियो भन्दा मान्छेहरूले बालबालिकाको क्षेत्रमा अधिकारको कुरा गर्यो भने पागल भन्थे, अरू काम पाएनौ तिमीहरूले अनि यता लाग्यौ भन्थे होइन। अनि बाल क्लबका कुरा गर्यो भने राम्रै बुझेकै पढे लेखेकै अभिभावकले पनि के भन्थे भन्दा हाम्रा छोराछोरीलाई बिगार्नतिर लागे यिनीहरू, ल भाड्न थाले, पढाइ बिग्रिने भयो भन्थे होइन। कन्भिन्स गर्नै गाह्रो थियो क्या। पछि बिस्तारै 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 त्यो परिस्थितिको अन्त्य भयो। विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो। अब आइएनजिओ एनजिओहरूले हामीलाई अब सहयोग गर्नुभयो। हाम्रै जिल्लाकै कुरा गर्ने हो भने पनि अब युनिसेफले, सेभ द चिल्ड्रेनले सहयोग भयो होइन। त्यस्तै स्थानीय विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो। इकोडेपदेखि लिएर होइन, पहिला एक्सन एड नेपाल, पछि इकोडेप हो, अनि एमएसडिएस, त्यसपछि गएर बेस नेपाल लगायतका जति यो बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू थियो ती सबैले चाहिँ सहयोग गर्ने वातावरण भयो। जिल्ला बाल कल्याण समिति त्यसरी नै अत्यन्त आफ्नो त्यो गतिलाई चाहिँ अत्यन्त अगाडि बढायो होइन। हामीले काम गर्ने क्रममा चाहिँ हामीले त्यसरी गऱ्यौँ हिजोको अवस्था। आज केही सहज छ, बाल अधिकारको कुराहरू बुझ्नेहरू पनि धेरै हुनुहुन्छ। हिजो अर्को कुरो के थियो भन्दा बालबालिका आफैले आफ्नै कुरो बुझेका थिएनन्, उनीहरूलाई नै कन्भिन्स गर्न गाह्रो थियो हामीलाई सुरुमा होइन। बाल अधिकार के हो, बाल अधिकार, अनि बाल अधिकारसित फेरि अर्को एउटा समस्या के हो भने हामी बाल अधिकारका मात्रै कुरा गर्दै गर्दा यता कर्तव्यको पाटो पनि सँगसँगै लगेनौँ भने बालबालिकाले चाहिँ सही मार्ग समात्न सक्दैनन्। त्यसैले अधिकार र कर्तव्यलाई सँगसँगै हिँड्ने परिस्थिति बन्नुपर्छ। हामी हिजो केही छिन अधिकारका मात्रै कुरा गऱ्यौँ, कर्तव्य बिर्स्यौँ। अनि बालबालिका के भए, उनीहरू आफ्नो अधिकारका मात्रै कुरा गर्ने भए, कर्तव्यका कुरा नगर्ने भए। त्यसैले यो बाल अधिकार र कर्तव्यलाई सँगसँगै लानुपर्छ र यो सबैको सरोकार। अब यो त कहिले भन्दा जहिलेसम्म साँच्चै नै सबै अभिभावकहरू, सबै वयस्कहरूले यो बाल अधिकारको बारेमा बुझ्दैनन् तबसम्म यो सरोकार चाहिँ सबैको हुन जरुरी छ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो विधेयकमा के कुराहरू समेटेका छन् बाल अधिकारको विषयमा चाहिँ सरस्वती एकदमै सरल रूपमा होइन। यसो छ, अब अहिले अब त्यो विधेयक समेटेका छन्। अब विधेयक पास नहुँदै त यही भन्ने चाहिँ हुँदैन। किन भन्दा भोलि ती ड्राफ्टमा भएका कुराहरू काटछाँट पनि हुन सक्छन् होइन। दर्ता भइसकेपछि विधेयकको रूपमा आइसकेपछि पनि त्यो अब विधायन समितिमा गएपछि त्यसको हेरफेर हुन सक्छ, थुप्रै हुन सक्छ। तर जे अहिले चाहिँ हामीले तयार पारेको छ, जे तयार भएको छ प्रदेशको ड्राफ्ट बालबालिकाको समग्र हितमा हुने गरी भएको छ। म आफूलाई के विश्वास छ भन्दा अब हिजो चाहिँ अहिलेसम्मको यो समय काम गर्न अब अप्ठ्यारो थियो। किन भन्दा हामीसँग प्रदेशको कानुन थिएन। अब चाहिँ काम गर्न सजिलो हुन्छ। त्यसमा पनि अब अर्को एउटा चाहिँ बडा मलाई गजब के लाग्छ, खुसी के लाग्छ भने हिजो केन्द्रीय बाल कल्याण समिति थियो, मन्त्रालय, केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समिति, त्यो बाहेक एकदमै गर्नै पर्छ भन्ने चाहिँ उ थिएन। किन भन्दा स्थानीय सरकार थिएन नि त त्यति बेला। अहिले त स्थानीय सरकार पनि छ। त्यसो भएको हुँदा बालबालिकासित प्रत्यक्ष टच हुने ठाउँ भनेको स्थानीय सरकार हो। र अहिलेको परिस्थितिमा के छ त भन्दा संविधानले नै बालबालिकाको अधिकार सम्बन्धी प्रदेश र स्थानीय सरकारलाई चाहिँ बढी महत्त्व दिएको छ, बढी जिम्मेवारी दिएको छ। त्यसो भएपछि मलाई खुसी के मानेमा लागेको छ भने अबका बालबालिकाहरूले हिजोको बालबालिकाले जस्तो सङ्घर्ष गर्नु पर्दैन। हिजोको बाल अधिकारको क्षेत्रमा लाग्ने हामी जसरी लाग्यौँ, लगायतका देशभरिका धेरै अगुवाहरू, मभन्दा पनि अझै धेरै अगाडिदेखि काम गर्नेहरूले जुन दुःख पाउनु, अब त्यो परिस्थिति नबन्न सक्छ भन्ने लाग्छ। तर एउटा के हो त भन्दा
हिजो जिल्ला बाल कल्याण समिति थियो, जिल्ला बाल कल्याण समितिले चाहिँ निकै मेहनत गरेको थियो हैन। म आफै पनि धेरै जिल्लामा जिल्ला बाल कल्याण समिति सहजीकरणको लागि पुगेको छु। अहिले यो बीचमा संविधान निर्माण भएर संहिता लागू भइसकेपछि कानुनको अभावमा यी कुरा जिल्ला बाल कल्याण समिति छैन, त्यसो भएपछि चाहिँ त्यहाँ काम गर्ने फोकल पर्सन पनि छैन। नभएपछि के भयो त भन्दा अहिले एकैछिन चाहिँ कसले गर्ने, के गर्ने, कहाँ गर्ने भन्ने भएको छ। अब त्यो कानुन आएपछि चाहिँ हैन, अब त्यो जिल्ला बाल कल्याण परिषद बन्छ हैन, अनि त्यसपछि गाउँ गाउँ हरेक पालिकाहरूमा बन्छ, अनि त्यसपछि हरेक तल्लो निकायले समेत यी बालबालिकाको क्षेत्रमा काम गर्ने भएको हुँदा अब सहज हुन्छ भन्ने मलाई लाग्छ। हिजोको जस्तो बालबालिकाले सङ्घर्ष गर्नुपर्ने, अब हिजै अब म तपाईँलाई उदाहरणै दिन्छु। अब केबीजी जो अब यही टेलिभिजनमा हुनुहुन्छ, यसको मुख्य मान्छे, उहाँ बाल क्लबबाटै आएको होइन, धेरै सङ्घर्ष गरेर आउनु भएको छ उहाँहरू। त्यति बेलाका बालबालिकाले हामीले जस्तै उहाँहरूले पनि सङ्घर्ष गर्नु पर्यो। प्रदीप दस्याल होइन, अब केबी राणा, तिलोत्तम पौडेल, जुन बाल क्लब नेपालमै पहिलो पटक विधिवत दर्ता भयो होइन। अब अदालत पुग्नु पर्यो, अलि लामो कहानी छ, त्यसलाई फेरि पछि कुनै दिन गरौँला होइन। अदालतको आदेशमा दर्ता हुने काम हामी गर्व गर्छौँ। नवलपुर, अब समग्र नवलपरासीको त्यति बेला तपाईँको के थियो भन्दा गर्व गर्ने बालबालिकाको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने जिल्लामा गरिन्थ्यो। पहिलो बाल क्लबको दर्ता मैले बालबालिकाको बारेमा उठाउँदा अनि पछि मैले उहाँलाई कन्भिन्स गरेँ यो होइन भनेपछि बाल मैत्री नगर घोषणा, अनि जिल्ला बाल क्लबहरूको जिल्ला स्तरीय नेटवर्क हामीले जिल्ला बाल समूह जिल्ला समन्वय समिति भन्यौँ। 2061 सालमा चाहिँ यहीँबाटै सुरु भयो, पहिलो जिल्ला नै यही हो। हामीले त्यसपछि धेरै जिल्लाहरूमा सहजीकरण गऱ्यौँ, त्यसैले धेरै राम्रा कामहरू भएको जिल्ला हो यो होइन। धेरै उत्पादन तपाईँको मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने त्यति बेला बाल क्लबमा काम गरेका भाइ बहिनीहरू जो हुनुहुन्छ अहिले पनि उहाँहरू कुनै न कुनै राम्रो ठाउँमा हुनुहुन्छ। हिजो त्यो के हो त भन्दा हिजो बाल क्लबमा लाग्ने विद्यार्थीहरूको पढाइ बिग्रिन्छ, यिनीहरू चाहिँ बिग्रिन्छन्, भाँडिन्छन् भनेर जे शङ्का उपशङ्का थियो त्यो होइन है भन्ने उदाहरण हो। त्यो अधिकारको पाटोमा त एउटा भयो, एउटा बालबालिका विद्यार्थीको रूपमा ऊ बाल क्लबबाट जान सक्ने भयो। तर अहिले हामीले हेर्ने हो भने सरसर्ती हेर्ने हो भने चाहिँ एउटा विद्यार्थीले स्कुल गइसकेपछि उसको किताबमा पढेर थाहा पाउँछ मेरो बाल अधिकार हुँदो रहेछ भन्ने कुरा। नर्मल्ली चाहिँ उसले कसैबाट अरू इन्स्ट्रक्टरहरू बाल अधिकार कर्मी आउनु भएन भने उसले थाहा पाउने आधार चाहिँ त्यहाँ रहन्छ। तर जो विद्यार्थी स्कुलै जान नपाएको विद्यार्थीहरू कति धेरै छन् होइन, त त्यसको अधिकारको बारेमा थाहै नपाएको, सानैमा चाहिँ बाल श्रममा जानु परेको एउटा बालबालिकाहरू, त्यसै गरी चाहिँ बाल विवाहको समस्यामा परेका, बाल यौन शोषणका कुराहरू रहेका छन् होइन। स्वास्थ्यको क्षेत्रमा चाहिँ उपचार नपाएर सानैमा मर्न परेको अवस्था रहेको छ। यस्तोहरूलाई चाहिँ कसरी समेट देख्नुहुन्छ? हो, अब सबैभन्दा ठुलो समस्या नै हाम्रो लागि त्यही हो, चुनौती हाम्रो लागि सबैभन्दा त्यही हो। अहिले पनि हामी जति काम गऱ्यौँ भनेका छौँ, जतिसुकै काम गऱ्यौँ भने पनि सडकमा अहिले पनि बालबालिका छ होइन। अब अहिले पनि ती सडक बालबालिकालाई हामीले अझै उद्धार गर्न नसकेको अवस्था छ। त्यस्तै अझै पनि बाल श्रमिकहरूको अवस्था छ। म चाहिँ एकदमै त्यो बिना सङ्कोच भन्न सक्छु, तैँले के काम गरिस् त नि त्यसो भए भन्ने प्रश्न आउला, अझै पनि त्यो छ। तर कुरो कहाँनिर रहेछ भन्दा जबसम्म बालबालिकाको सम्पूर्ण जिम्मा राज्यले लिँदैन तबसम्म अधिकार कर्मीहरूले मात्रै पनि हुँदो रहेनछ भन्ने चाहिँ हामीलाई लाग्यो। तपाईँलाई उदाहरण दिन्छु, जस्तै हामीले काम गर्दै गर्दा अलि धेरै पहिला एउटा यो जिल्ला बाल कल्याण समिति त छँदै थियो, त्यो बाहेक हामीले के गर्यौँ भन्दा त्यति बेलाको यो पश्चिमाञ्चल विकास क्षेत्र भन्ने थियो। यो पश्चिमाञ्चल विकास क्षेत्रको सबै जिल्ला बाल कल्याण समितिको एउटा नेटवर्क बनाएको थियौँ हामीले। अझै यसलाई चाहिँ राम्रो बनाऊ, यो विकास क्षेत्रलाई राम्रो बनाऊ भनेर त्यति बेला अहिलेको प्रदेश भएको जस्तै। अनि हाम्रो एउटा बैठक चाहिँ पोखरामा थियो, अलि धेरै पहिला हो। एउटा होटलमा हाम्रो कार्यक्रम थियो, अनि हामीलाई त्यहाँ चिया लिएर आउने एकजना सानो भाइ थियो। त्यो देखेपछि हामीलाई चाहिँ एकदम नमिठो लाग्यो र
र हामीले के गर्यौँ भन्दा त्यही बैठकमा एउटा सोच बनायौँ। अब यी होटल बाल मजदुरहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई उद्धार गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ हामीले बनायौँ। र कति छन् त नि त्यस्ता बालबालिका भन्दा अलि पहिलाको कुरा हो भनेपछि धेरै डाटामा आउनुभयो। तैपनि प्रयास गरौँ न भनेर हामीले भनिसकेपछि पछि के भयो भन्दा केही बालबालिकाहरू चाहिँ हामीसँगै गुनासो गरे, त्यो नगरिदिनुहोस् है, हाम्रो बस्ने ठाउँ पनि कोही छैन, जाने ठाउँ छैन, कमसेकम आश्रय त पाएछौँ हामीले यहाँ होइन, खान पाएका छौँ, अब गाली खाए पनि जे गरे नि काम दुःख भए पनि भनेपछि हामीलाई चाहिँ कता कता त्यसले पनि छोड्यो कि। अर्थात् अब त्यसको लागि हाम्रो त अभियान मात्रै हो होइन, त्यसको पुरै जिम्मा लिन सक्ने अवस्था त हुँदैन। त्यसको लागि के हो त भन्दा राज्यले तयार हुनुपर्छ। मैले पटक पटक सुरुदेखि नै यो आवाज उठाएको छु। यस्ता अघि तपाईँले भनेका जस्ता बालबालिकाहरू जो अहिले पनि हिंसामा छ, जो अहिले पनि भेदभावमा छ होइन, जो अहिले पनि सडकमा छ, यी सबै बालबालिकाहरूलाई चाहिँ आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई चाहिँ राज्यले जिम्मा लिनुपर्छ। त्यो चाहिँ काम। अब त्यो बाहेक अब विभिन्न बालबालिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले त गरिरहेको छ, गरेका छ, तर त्यो दिगो हुँदैन। किन भन्दा अब सङ्घ संस्था पनि डोनरले पत्याउँदासम्म काम गर्ने हो, त्यसपछि उहाँहरूको पनि उपाय हुँदैन। त्यसैले अब हामी चाहिँ अधिकारको क्षेत्रमा ओकालतै गरेर हिँडेको परिस्थिति भयो भने ती बालबालिकाहरूलाई चाहिँ त्यसरी ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, विशेष गरेर राज्यले ध्यान दिनुपर्ने कुरो दुईटा हो भन्ने लाग्छ मलाई। एउटा शिक्षा टोटली राज्यले जिम्मा लिनुपर्छ होइन। अब सानैदेखि बालबालिका स्कुल जान्छ, उसको सम्पूर्ण जिम्मेवारी राज्यले लिएपछि बालबालिका अब त्यो काम गर्न जान नि परेन, सडकमा जाने परिस्थिति पनि बन्दैन होइन। टोटली जिम्मा लिनुपर्छ। अर्को स्वास्थ्य, त्यसपछि बाहेकका कुराहरू यी भएका समस्याहरूलाई चाहिँ बिस्तारै अब लगानी गर्नुपर्छ राज्यले। जस्तै म तपाईँलाई के भन्छु भन्दा मैले पटक पटक कुरा उठाएको छु, बाटो 1 वर्ष नबनेर केही हुँदैन, एउटा भवन 1 वर्ष नबनेर केही हुँदैन, जरुरी भवन भए। तर बालबालिका 1 वर्ष होइन, 1 दिन पनि ढिला हुन्छ। त्यसैले लगानी गर्दा बालबालिकालाई चाहिँ हामीले लगानी गऱ्यौँ भने एउटा दक्ष जनशक्ति उत्पादन हुनसक्छ होइन। त्यसलाई चाहिँ हामीले राज्यले गर्ने लगानी, अभिभावकले गर्ने लगानीलाई चाहिँ ख्याल गर्न जरुरी छ। त्यसैले त्यो लगानीलाई चाहिँ खेर गयो होइन, हामीले ऊर्जा दिइरहेछौँ भन्ने सोचका साथले हिँड्नुपर्छ। त्यसको लागि अब हामीले गर्ने काम, ऐन कानुनले गर्ने काम छँदैछ, त्यो ऐन कानुन अनुसारको जिम्मेवारी राज्यले लिनुपर्छ। म आफू यो पक्षमा, ओकालत गर्ने पक्षमा लागिरहेको छु। भोलिसम्म पनि मेरो यो यात्रा निरन्तर रहन्छ। अब एउटा बालबालिकाको लागि हौसला उपलब्धि पनि भन्नुपर्छ, किनभने हिजो 2 दशकसम्म तपाईँ आफै बाल अधिकार कर्मी भएर काम गर्नुभयो, बालबालिकाको हकितको लागि काम गर्नुभयो र एउटा नियम बनेको नियमलाई यस्तो हुन्छ अधिकार भन्नुभयो र आज चाहिँ त्यो नियम बनाउने ठाउँमा पुग्नु भएको छ होइन। र त्यही बालबालिकालाई आफूले नियम बनाउने र यो अनुसार चल्नुपर्छ। बालबालिका समस्या हिजो देख्नुभयो र समाधानको लागि आज त्यो ठाउँमा पुग्नु भएको छ। अब अलिकति कुराहरू चाहिँ कस्तो, यो नियमकै ऐनकै कुरा गर्दाखेरि चाहिँ राज्य, केन्द्रको सरकार अनि प्रदेश सरकार र स्थानीय सरकार, 3वटा सरकारमा सङ्घीयतामा विभाजित देशमा चाहिँ प्रत्येक तहले चाहिँ प्रत्येक आफ्नो राज्यलाई चाहिँ, प्रत्येक तहको राज्यले चाहिँ आफ्नो तरिकाले नियम बनाउँदै गर्दाखेरि ती नियमहरू जुन्ने, नियमहरू नमिल्ने, यहाँ चाहिँ अलिक बढी भार चाहिँ स्थानीय सरकारलाई पर्या हो कि यो खालको कसरी समायोजन भइरहेको कुराहरूमा छ? नियममा चाहिँ त्यो भएको छैन। यस्तो छ, त्यो बाजियो भने जस्तै संविधानसित बाजियो भने त्यो स्वतः खारेज हुन्छ, ऐन कानुनहरू होइन। अनि त्यस्तै गरेर हामीले ड्राफ्ट तयार पार्दाखेरि पनि सङ्घीय कानुनलाई, ऐनलाई हेरेरै त्यससित पनि सकेसम्म नबाजिने गरी गर्ने गर्छौँ र स्थानीय तहले पनि त्यसरी नै गर्ने हो। त्यसो भएको हुँदा यसलाई बाज्ने किसिमले चाहिँ बजाने भन्दा नि यसलाई कसरी थप जिम्मेवारी बनाउन सकिन्छ। जस्तै सङ्घले बनाएको ऐनभन्दा अझै राम्रो प्रदेशले बनाउन सक्छ होइन, हामी प्रयास गर्छौँ। प्रदेशमा पनि छुटेका कुराहरू त्यस्तो रहेछ भने आफ्नो परिधिभित्र रहेर स्थानीय सरकारले, स्थानीय पालिकाहरूले, स्थानीय निकायले गर्न सक्छ। त्यसो भएको हुँदा यो कुरो के हो भन्दा अघि नै चर्चा भयो नि त, ऐन कानुन बनाउने भन्दा नि त्यसको कार्यान्वयनको पाटो के हो भन्ने कुरा हो। हामी हिजो कतिपय सवालमा
ऐन कानुनले नदिएका कुराहरूलाई पनि गर्दै गयौँ, पछि त्यसलाई संशोधन हुँदै गयो, परिस्थितिले सिर्जना गर्यो नि त। त्यसो भएको हुँदा कुरो के हो भन्दा बालबालिकाहरूलाई सबैभन्दा पहिला चाहिँ सोच के बनाउनु जरुरी छ भन्दा बालबालिका हाम्रा बालबालिका हुन्। मैले पटक पटक भनेको छु, मैले मेरा छोराछोरी भन्न छोडेको धेरै भइसक्यो। हाम्रा छोराछोरी सबै बालबालिका हाम्रा हुन्, मेरा होइनन्। हाम्रा बालबालिकाहरूलाई कसरी राम्रो बनाउने, कसरी असल बनाउने, होइन, कसरी चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, अहिले विकृति आयो भनिरहेछौँ नि त। हाम्रो उद्देश्य के हो भन्दा ती बालबालिकाहरूलाई सुसंस्कार सिकाउने हो, सभ्य बनाउने हो, राम्रो बनाउने हो, मुलुकप्रति माया गर्ने बनाउने हो। मैले अघि भने नि बाल क्लबबाट उत्पादन भएका हाम्रै जिल्लाको कुरा गर्ने हो भने पनि राम्रै ठाउँमा अहिले काम गरेका छन्, तर सकेसम्म देशलाई माया गर्ने व्यक्तिहरू छन् कि होइन। तपाईँको यही पत्रिका अब त्यहाँबाट आएको, हिजो हामीले भित्ते पत्रिका प्रकाशन सुरु गर्यौँ होइन, बालबालिकाले चाहिँ भित्ते पत्रिका प्रकाशन गर्थे। त्यही भित्ते पत्रिकाकै प्रकाशनकै माध्यमबाट अहिले हाम्रो जिल्लामा हिजो बालबालिका क्षेत्रमा आउनेहरू आज पत्रकारहरू राम्रै, अब केबी कुरो छ, प्रदीप बस्याल संस्थापक अध्यक्ष हो त्यो जिल्ला बाल समूह जिल्ला समूह, ऊ बिबिसीमा काम गर्छ होइन। विद्रोही गिरिजी अहिले पनि पत्रकार हुनुहुन्छ होइन। अनि सिर्जना कण्डेल हिजोको अध्यक्ष हो, उहाँ पनि उमै हुनुहुन्छ। जो छ यहीँ बसेरै केही गर्नुपर्छ भन्ने छ। मुन्ना मिया सिद्दिकीदेखि लिएर विष्णुपुरीदेखि लिएर होइन, दीपक शर्मादेखि लिएर थुप्रै व्यक्तिहरू चाहिँ यही केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यसो हुँदा हामीले दिने शिक्षा भनेको बालबालिकालाई चाहिँ उनीहरूलाई अधिकारको मात्रै कुरा गर्दैनौँ, उनीहरूलाई हामीले कर्तव्यका कुरा पनि गर्छौँ। तिमीहरूका कर्तव्य यी हुन् है, कर्तव्यलाई अधिकार प्राप्ति गर्दै गर्दा आफ्नो कर्तव्यलाई पनि नभुल भनेर हामीले चाहिँ उनीहरूलाई शिक्षा दिन्छौँ। त्यसो भएपछि बालबालिकाहरूलाई त्यही किसिमको संस्कारमा हुर्काउने। र हाम्रो सोच के हो भन्दा अहिले जे विकृति बढिरहेछ भनिरहेछौँ हामीले होइन, अब मुलुकमा, अब चाहे त्यो राजनेता होस् चाहे ऊ होस् जेसुकै भए नि, लक्ष्य के हो त भन्दा अब त्यो अगाडि असल थप्ने हो भन्ने। जस्तै नेता त हामीले देखेका छौँ, अहिले त राजनीति गर्छु भन्ने लाजमर्दो परिस्थिति बनिरहेछ होइन। कमसेकम नेता बन्दै गर्दा पनि त्यो बाल क्लबबाट आएको व्यक्ति एउटा नेता बन्दै गर्दा पनि असल नेता बनोस्, असल डक्टर बनोस्, असल शिक्षक बनोस्, असल सामाजिक अभियन्ता बनोस् होइन। त्यो वातावरण चाहिँ दिएर हो, त्यो वातावरण दिएर अगाडि बढ्नु। जस्तो अधिकारको कुरा त हामी धेरै गरियो, बालबालिकाको कर्तव्यभित्र चाहिँ के पर्दो रहेछ? पहिलो कुरो त बालबालिका भन्ने साथ विद्यार्थीहरू होइन, विद्यार्थीको पहिलो काम भनेको अध्ययन गर्ने हो। उनीहरूले पढ्नै पर्छ है। अब आफूलाई समाजमा स्थापित गर्नको लागि, मुलुकमा स्थापित गर्नको लागि अहिले हामीले भनिरहेछौँ नि, बालबालिका प्रतिको लगानीको कुरा गरिरहेछौँ नि, राज्यले गर्नुपर्छ भनिरहेछौँ नि त। त्यो भनेको के हो भन्दा एउटा बिरुवालाई मलजल गरेको हो, त्यो मलजल गरिसकेपछि फल प्राप्त हुन्छ भन्ने सोच हो होइन। त्यसैले अब बालबालिकालाई राज्यले लगानी गर्यो, त्यो राज्यले लगानी गर्नु यिनका अधिकार हो, बालबालिकाको अधिकार हो होइन। राज्यले उनीहरूलाई लगानी गरेर एउटा राम्रो दक्ष जनशक्ति, एउटा राम्रो बालबालिका, असल बालबालिका तयार पार्ने। तर त्यो भइसकेपछि अब उनका कर्तव्य के हुन् त भन्दा लगानी राज्यले गरिरहेछ, अभिभावकले गरिरहेछ होइन, अरूले गरिरहेछ। त्यसो भएपछि त अब लगानी गरिसकेपछि लगानी पहिलो लगानी त पढाइमै होला होइन, अरू स्वास्थ्यमा होला, जेमा भए पनि अब पहिलो काम त पढिदिनु पऱ्यो नि त, कर्तव्य हुनु पढ्नु पऱ्यो, दक्ष जनशक्ति उत्पादन हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, चरित्रवान हुनु पऱ्यो होइन। हामीले सुरुमा कस्तो भयो भन्दा हामी पनि अलिकति थोरै भ्रममा अब एकदम बाल अधिकारको क्षेत्रमा काम गरे, बालबालिकालाई कुनै काम गराउनु हुँदैन भने जस्तो हो। पछि हामीले के भन्यौँ भने अलिकति अध्ययनले के बतायो भन्दा त्यसो गर्दा बालबालिका परनिर्भर हुने रहेछ। अनि हामीले के भन्यौँ भन्दा जीवन उपयोगी सिप सिक्ने काममा चाहिँ त्यसलाई चाहिँ बाल अधिकार हनन नभनिने भनियो हामी आफैले। त्यो भने के त भन्दा सामान्य काम जो आफ्नो जीवनमा उपयोग हुन्छ त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ कि बालबालिकाले, त्यो पनि उनीहरूको कर्तव्यभित्रका कुरा। जस्तै सामान्य यसरी नै हेऱ्यो भने पढाइ लेखाइ सक्यो, होमवर्क सक्यो, खाली छ बच्चा होइन, अब त्यो खेलिरहनु, मोबाइल चलाएर बसिरहनु भन्दा भान्सामा चाहिँ आमाले तरकारी पकाउँदै हुनुहुन्छ,
त्यहाँ सहयोग गर्न सक्छ, तरकारी काटिदिन सक्छ होइन, पानी ल्याइदिन सक्छ होइन, अनि अरू केही काम भइरहेको छ भने त्यहाँ सहयोग गर्न सक्छ। यी सबै कुराहरूलाई चाहिँ उसको कर्तव्यभित्र पर्छ। त्यसैले जे काम गर्दा राम्रो हुन्छ र उसलाई अप्ठ्यारो पर्दैन होइन, उसलाई चाहिँ बालबालिका अप्ठ्यारो नपर्ने गरी गरिने कामहरूले सकारात्मक कामहरू चाहिँ उसको कर्तव्यभित्र पर्छ। त्यो कुरा चाहिँ बालबालिकाहरूलाई बुझाउनु जरुरी छ। हामीले त्यो कुरा पनि बालबालिकालाई चाहिँ जानकारी गराउनुपर्छ। हुन्छ, अलिकति नवलपरासी, साबिक नवलपरासी, अहिले त पूर्वी नवलपुर पश्चिम नवलपरासीतर्फ फर्किन चाहे म। सबभन्दा सुरुमा चाहिँ बाल कल्याणको संस्थापक सदस्य भएर यहाँले आफैले नै काम गर्नुभयो। त्यति बेलाको जिल्ला जसले चाहिँ बाल अधिकारको हुनुपर्छ, बाल क्लब हुनुपर्छ भनेर देशले एउटा पाठ पनि सिकायो, देशभरि एउटा मुभमेन्ट पनि चलायो। तपाईँहरू आफैले चाहिँ त्यसमा लागि परेर गर्नुभयो। एउटा गभर्मेन्टलाई नै एक खालको चाहिँ यो खालको हुनुपर्छ एउटा चेतना सन्देश पनि दिनुभयो। र त्यो बेलाको जिल्ला, त्यो बेलाको अवस्था अनि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ कति फरक पाउनुहुन्छ? सुरुमा पनि अलिकति चर्चा गरेका थिएँ। हामी यो जिल्लामा केही साथीहरू, केही अग्रजहरूसहित यो क्षेत्रमा काम गर्ने केही अग्रजहरूसहित, मभन्दा पनि केही अग्रजहरू अरू पनि हुनुहुन्छ यहाँ। मैले भन्दा पनि अझै पहिलादेखि यो क्षेत्रमा सुरु गरेका केही अग्रजहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। त्यति बेलाको परिस्थिति मैले अघि नै अलिकति मैले अघि नै पनि सुरुमै अलिकति केलाएको थिएँ, थोरै चर्चा गरेको थिएँ। त्यति बेलाको बालबालिकाको अवस्था के थियो भन्दा बाल अधिकार के हो भन्ने त ठ्याक्कै थाहै थिएन होइन। अनि त्यसपछि अभिभावकहरूको पनि त्यही परिस्थिति थियो। बाल अधिकारको कुरा गऱ्यो, मैले अघि भने नि त हामीलाई चाहिँ बाल क्लबका कुरा गऱ्यो, बाल अधिकारको कुरा गऱ्यो भने अभिभावकहरू पनि हाम्रा छोराछोरी बिगारिदिने भए यिनीहरूले, हाम्रा छोराछोरी भाँडिदिने भए यिनीहरूले, हाम्रा छोराछोरीको पढाइ बिगारिदिने भए यिनीहरूले भनेर गुनासो हुन्थ्यो। र बालबालिका आफै पनि त्यो आफ्नो अधिकारको बारेमा जानकारी नभएको हुँदा उसले खासै इन्ट्रेस्ट नराखेको अवस्था थियो। पछि हामीले के गरौँ भन्दा विभिन्न अब जिल्ला बाल कल्याण समिति एक्लै गर्न सक्ने अवस्था थिएन, सीमित स्रोत र साधन थियो हामीसँग। तैपनि हामीले आफ्नै स्रोत र साधन प्रयोग गरेर काम गर्नुपर्छ भनेर नि बालबालिका क्षेत्रमा लाग्यौँ। त्यति बेला बाल समितिहरू, बाल क्लबहरू गठन गर्दाखेरि हामीलाई धेरै, अघि मैले नाम लिएँ, ती सङ्घ संस्थाहरूले सहयोग पनि गर्नुभयो, ती सङ्घ संस्थाहरूले। र त्यो बाल क्लबै गठन गर्नु पनि बडा गाह्रो परिस्थिति थियो होइन। हामीले जिल्लाभरि अभियानको रूपमा चाहिँ सञ्चालन गऱ्यौँ। बाल अधिकार के हो भन्ने नै थाहा थिएन। अब बालबालिकालाई चाहिँ बाल अधिकारको बारेमा कुरा गऱ्यो, घर गएपछि झगडा हुने परिस्थिति अभिभावकहरूसँग, यिनले आफ्नो अधिकारको कुरा गर्ने, अब अभिभावकलाई थाहा छैन। हामी पछि के पनि गऱ्यौँ भन्दा बालबालिकालाई मात्रै बाल अधिकारको कुरा गरेर हुँदो रहेनछ भनेपछि अभिभावकहरूसँग नि उनीहरूलाई पनि सँगै कार्यक्रम राखेर बाल अधिकारको बारेमा, बाल अधिकार बालबालिकाको कुरो यो, अभिभावकको कुरा यो भनेर हामीले उहाँहरूलाई पनि बुझाउने प्रयास गऱ्यौँ। र एउटा कठिन परिस्थिति थियो जब हामीले, मलाई लाग्छ 61 सालमा होला, बाल क्लबको जिल्ला नेटवर्क, बाल समूह जिल्ला समन्वय समिति भनेर हामीले सुरु गऱ्यौँ यहाँ। त्यसपछि अनि बल्ल हामीलाई अलि सहज भयो। तिनै बालबालिकाहरूले नै अभिभावक जस्तै भएर काम गर्न थाले। हामीलाई चाहिँ वास्तवमा ठुलो सहयोग भयो भनौँ न। त्यो समूह जिल्लाको नेटवर्क गठन गरेपछि अनि त्यही बाल क्लबको जिल्ला नेटवर्कले आफ्नो हिसाबले चाहिँ बालबालिकासँग पुग्ने, वृत्ति पत्रिका प्रकाशन गर्ने, के गर्ने सबै कार्यक्रमहरू उनीहरूले सञ्चालन गर्न थालेपछि अनि हामीलाई सहज भयो। हिजोको परिस्थिति कठिन थियो, त्यो अभिभावकलाई पनि, हामीलाई पनि, त्यो क्षेत्रमा काम गर्नेहरूलाई पनि र बालबालिकालाई पनि त्यो परिस्थिति। अहिले के छ भन्दा झन्डै बाल अधिकारको बारेमा जानकारी धेरै अभिभावकहरूलाई पनि छ अहिले होइन। राज्य आफै बाल अधिकारको पक्षमा चाहिँ लागिरहेछ। अनि त्यसपछि गएर 3 तहको सरकार छ, प्रत्यक्ष निगरानी गर्न, प्रत्यक्ष सरकार राख्नको लागि स्थानीय सरकार छ, स्थानीय पालिकाहरू छन्। त्यसो भएपछि काम गर्न, अनि बजेटको त्यही किसिमले चाहिँ बजेट विनियोजनको कुराहरू छ होइन। काम गर्न चाहिँ सहज अहिले छ
यो बिचमा अलिकति यो कोरोना भाइरसको कारणले अप्ठ्यारो परिस्थिति भएको बाहेक र एकैछिन चाहिँ टुट्यो। कहाँनिर टुट्यो भन्दा नयाँ संविधान आएपछि यो बालबालिकाको क्षेत्रमा कसले हेर्ने भन्ने बारेमा चाहिँ कहीँ कतै केही भएन। त्यसले चाहिँ अब त्यो जिल्ला बाल कल्याण समिति हटेपछि जिम्मेवार निकाय नभएको कारणले यो बिचमा अलिकति थोरै अस्तव्यस्त भएको परिस्थिति हो। अब सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो किसिमले चाहिँ ऐन बनाउँछ, कानुन बनाउँछ र यसलाई फेरि बालबालिकालाई चाहिँ फेरि उनीहरूको अधिकार, उनीहरूका कर्तव्यका बारेमा चाहिँ जागरुक बनाउने, अगाडि बढाउने, यिनका अधिकारको बारेमा चाहिँ लाग्ने होइन। अब म आफू त कसरी सकिन्छ, अब यो गण्डकी प्रदेश पहिलो बालमैत्री प्रदेश बनोस् भन्ने चाहना राखिरहेको छु। मैले यही बारेमा धेरै पटक हाउसमा कुरा पनि उठाएको छु होइन। त्यसो भएको हुँदा अहिलेको बालबालिका हिजोको अवस्था र अहिलेको अवस्था चाहिँ धेरै फरक छ। अहिले हामीले चाहिँ धेरै कुराहरू गर्नुपर्ने, त्यसलाई चाहिँ अभियानकै रूपमा लिएर गइरहनु पर्ने भन्दा पनि हिजो फेरि के थियो भन्दा स्थानीय सरकार थिएन। स्थानीय सरकार नभएको कारणले पनि गाह्रो भएको थियो। अहिले त स्थानीय सरकार भएको सहज। जस्तो म जानेर आउनु खोजेर ठ्याक्कै तपाईँले त्यहाँनिर अलिकति उजागर गराइदिनु भयो। अब अलिकति यस्तो बारेमा बहस गर्नु पनि सजिलो हुने भयो। गण्डकी प्रदेशलाई चाहिँ बालमैत्रीपूर्ण प्रदेश बनाउने योजना र यहाँहरूकै एउटा कार्य सम्पादनले गर्दा यहाँहरूकै एउटा दृढ सङ्कल्पले गर्दाखेरि चाहिँ नेपालकै पहिलो बालमैत्री नगरपालिका सुनौल नगरपालिका, त्यसै गरी देवसिल नगरपालिका, दोस्रो नगरपालिका, यो हाम्रै यही ठाउँबाट चाहिँ पहिलो र दोस्रो बालमैत्री नगरपालिका बनेको छ। यो बालमैत्री बनाउने यात्रा अनि बालमैत्री बनिसकेपछि नगरपालिकामा बालबालिकाले पाउने चिजहरू के कस्तो फरक हुँदो रहेछ, के कुराहरू चाहिँ त्यहाँ चाहिँदो रहेछ, अनि त्यहाँबाट लिएर गण्डकी प्रदेशको बालमैत्रीसम्मको योजना अलिकति थोरै संक्षेपमा। यसको आफ्नै किसिमको चाहिँ सूची छ। बालमैत्री बनाउनको लागि सूचकाङ्कहरू चाहिँ यी भन्ने छ। त्यो बारेमा फेरि विस्तृत रूपमा चर्चा गरौँला। तर सबै किसिमले बालबालिकाले पाउने अधिकार चाहिँ पाएको हुनुपर्छ। त्यो नगरभित्र, त्यो गाउँपालिकाभित्र जे गठन गर्ने हो। त्यसपछि के पाउने रहेछन् भन्ने भन्दा नि उनीहरू चाहिँ अब त्यो घोषणा भइसकेपछि अथवा घोषणा नहुँदै बाल अधिकारको सुनिश्चितता यो क्षेत्रभित्र, यो वडाभित्र, यो पालिकाभित्र, यो नगरपालिकाभित्र होइन, यो बाल अधिकार हननका कुनै पनि कुराहरू हुँदैनन् भए तत्काल कारबाही हुन्छ भन्ने होइन, त्यो परिस्थिति सिर्जना गर्ने हो। तर सहज के छैन भन्दा घोषणा गरिसकेपछि झन् अप्ठ्यारो छ भन्ने मलाई लाग्छ, झन् सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो के हो त भन्दा जे कुरा हामीले घोषणा गर्दाखेरि प्रतिबद्धता व्यक्त गरेका हुन्छौँ त्यसलाई यथावत राख्नु पर्यो होइन। अब धेरै समस्याहरू हुन्छन्। अर्को एउटा हामीले पछि अध्ययन गर्यौँ यो घोषणा भइसकेपछिका चुनौतीहरू के हुन सक्दो रहेछ त भन्ने बारेमा हामीले चाहिँ एउटा अध्ययन गर्दा एउटा चुनौती के आयो भने तपाईँको जस्तै बसाइ सराई गरेर आयो होइन। अब अर्को पालिकाबाट यहाँ बसाइ सरेर आएछ, त्यहाँ बालमैत्री सम्बन्धी कुनै कार्यक्रमै थिएन होइन, यहाँ बालमैत्री घोषणा भएको उमा आयो, आइसकेपछि उसलाई त थाहा छैन होइन। हो त्यो बसाइ सरेर आउनेलाई कसरी फेरि जागरुक बनाउने र त्यो बाल अधिकारको कुरालाई चाहिँ त्यो घरमा कसरी सुनिश्चित गर्ने भन्ने एउटा चाहिँ चुनौती हुँदो रहेछ। अर्को चुनौती के हुँदो रहेछ भन्दा डेरा गरेर बसेका मान्छेहरू छन् विभिन्न ठाउँबाट आएका, तिनीहरूलाई चाहिँ अब बाल अधिकार के हो भन्ने थाहा नहुने परिस्थिति, त्यहीँबाट नै कहीँ बाल अधिकार हनन भएको परिस्थिति। त्यसैले यसलाई यथावत राख्न र थप कुराहरू गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुने स्थिति। अब कतिसम्म भन्दा म आफैले मेरो घरमा सुरुमा चाहिँ मैले के गरेँ भन्दा बाल अधिकार र महिला हिंसा गर्नेहरूको लागि प्रवेश निषेध भने मैले सुरुमा मेरो घरमा चाहिँ। अनि मान्छे त्यसले एउटा होला, अब यो घमण्डी भन्यो होला, जे भन्यो होला होइन, तर त्यसले के गरायो मलाई भन्दा मान्छे भित्र आउँछ होइन। अब बाल अधिकार बुझेकाले त यसै पनि बुझ्यो होइन। जसले बुझेन त्यो मान्छेले आउने साथ मसँग पहिलो प्रश्न त्यही गर्थ्यो कि होइन यो बाल अधिकार हो, बाल अधिकार भने के हो, यो महिला हिंसा भने के हो होइन।
भनेर चाहिँ मान्छे चाहिँ उसले पहिलो प्रश्न नै त्यही सोध्थ्यो कि अनि मैले चाहिँ त्यो बारेमा बाल अधिकारको बारेमा बुझाउने काम गर्थेँ म अब जेन्डरमा नि काम गरे हुँदा महिला अधिकारका कुरा महिला हिंसा विरुद्धका कुराहरू पनि हुन्थे त्यसले के भयो त भन्दा अलिकति फाइदा भएको थियो मलाई त्यसैले त्यो परिस्थितिलाई यथावत राख्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ हामी लगभग अन्त्यतर्फ छौँ अब यो बहस बालबालिकाको विषयमा कुराकानी गर्ने भने लामो पनि अझै लामो हुन सक्छ यसलाई अब छुट्याउँ संक्षिप्तमा लागौँ अब यो अघि नै मैले जोडेको कुरा र कहीँ कतै तपाईँले पनि यसलाई उजागर गरेको कुरा रहेको थियो 6 महिनादेखि विद्यार्थीहरू विद्यालयबाट पढ्नबाट वञ्चित छ एउटा भर्चुअल पढाइ त छ अनलाइन पढाइ तर जसले वास्तविकता पाउनुपर्ने उनीहरू चाहिँ अझै पनि यसबाट वञ्चित छन् होइन त्यो एउटा एक खालको समूह पीडित समूह एउटा पीडित बालबालिकाको समूह छँदैछ जो हरेक चिजबाट वञ्चित छ र यो पटक भर्चुअल यो लर्निङ मेथडमा पनि उनीहरू यो कुरामा पनि वञ्चित हुनुपर्ने अवस्था आएको छ यसलाई चाहिँ प्रदेशले कसरी सम्हाल्ने गर्ने सोच अब यसो छ अब यो के हो भने अहिले पनि भर्चुअल शिक्षाबाट सबै बालबालिका चाहिँ पहुँचमा छैन होइन अब गाउँमा अहिले पनि इन्टरनेटको समस्या छ त्यसो भएको हुँदा अब प्रदेशले के गर्दैछ भन्ने कुरो त मैले जवाफ दिन सक्दिनँ किन भन्दा त्यो सरकारले जवाफ दिने कुरा हो होइन अब प्रदेश सरकारले अब कसरी योजना बनाउँछ त्यो बारेमा हामीले प्रश्न गरिरहेछौँ होइन अब 5 गतेदेखि आउँछ हामीले आवाज उठाउँछौँ तर मेरो कुरो के हो भन्दा कम्तीमा पनि अब दुईटा कुरा हो या त भर्चुअलै हो भने पनि राज्यले के गर्नु पर्यो भन्दा हरेक ठाउँमा वाइफाईको व्यवस्था हुनु पर्यो त्यसमा पनि आर्थिक अवस्थाबाट अत्यन्त विपन्न बालबालिकाहरू छन् समूह बनाएर उनीहरूलाई चाहिँ निःशुल्क नेटको सुविधा वाइफाईको सुविधा दिन सकियो भने अलिकति परिस्थिति सम्भावना हुन्छ त्यसले पनि पुग्दैन त्यसले पनि सबै ठाउँमा त्यो सम्भावना पनि हरेक ठाउँमा वाइफाई टिप्छ भन्ने पनि छैन हैन हामी अति सुगमदेखि अति दुर्गमसम्म छौँ त्यसो भएको हुँदा सबै बालबालिकाको हितमा हुने गरी राज्यले व्यवस्था चाहिँ गर्न जरुरी छ त्यसको लागि के व्यवस्था गर्ने के गर्दा उपयुक्त हुन्छ त भन्ने विषयमा चाहिँ के हो त भन्दा कतिपय अहिले कहीँ कतै सुरु पनि भएको छ स्कुलहरूले सुरु पनि गरेका छन् होइन समूहमा अब भौतिक दूरी कायम गरेर समूहमा गएर जसै टोलमा जाने उनीहरूलाई चाहिँ अध्ययन गराउने त्यतातिर नै लागिरहेका छन् त्योभन्दा पनि अब सकियो भने के हो भन्दा भौतिक दूरी कायम हुने गरी उनीहरूलाई अध्ययनै गर्ने वातावरण बनाउन सकियो भने कतिपय परिस्थिति के हो भन्दा हामीले गर्न नसकेको अर्को परिस्थिति के हो भने सो अध्ययनको वातावरण पनि हामीले चाहिँ बनाइरहेको छैनौँ क्या त्यो पनि हो क्या अध्ययन गर्छ बालबालिकाले अध्ययन गर्छ अभिभावकले अलिकति वास्तवमा भन्ने हो भने अहिले त अभिभावक पनि घरमै छ नि त हामीले ध्यान नदिएर पनि हो होइन आफ्नो बालबालिकालाई आफूले पढाउने परिस्थिति सिर्जना गर्न नि सकिन्छ नि त तर हामीले त्यतातिर ध्यान दिएका छैनौँ कतिपय कुराहरू हामी आफैले गर्ने कुराहरू पनि गरेका छैनौँ ल स्कुल बन्द छ बच्चाहरूले पढ्न पाएनन् तर मैले मेरो बच्चालाई मैले मेरो घरमा पढाउँछु भनेर म लाग्दिनँ कि हाम्रो स्वभाव के हो भन्दा गुनासै गर्ने स्वभाव ओभानो भन्छ नि हो त्यस्तै बन्न खोज्ने परिस्थिति छ होइन भने हामीले यो समयमा चाहिँ घरमै आफ्नो मेरो अभिभावकलाई अनुरोध छ मिडिया मार्फत पनि कम्तीमा नि त हाम्रा बालबालिका घरमै छन् ती बालबालिकाहरूलाई चाहिँ घरमै अध्ययन गराउने वातावरण बनाउन सकियो भने पनि केही त हुन्छ नि त त्यसैले अब यो वाइफाईको व्यवस्था गर्नेदेखि लिएर अब कतिपय परिस्थितिमा त यो मात्रै पर्याप्त होइन यसलाई चाहिँ वैज्ञानिक हिसाबले व्यवस्थित गर्नुपर्छ यो बारेमा हामी गम्भीर रूपमा छलफल गर्छौँ हुन्छ आज विशेष यो परिस्थितिमा पनि अलिकति अप्ठ्यारो परिस्थितिमा पनि स्टुडियोमा आउनुभयो र बालबालिका सम्बन्धी धेरै कुराहरू चाहिँ जानकारी दिनुभयो धेरै अभिभावकले र बालबालिकाले यो कार्यक्रम पक्कै पनि हेर्दै हुनुहुन्छ र उहाँहरूले धेरै कुराहरू यहाँबाट एउटा ज्ञान आर्जन गर्ने मौका पनि पाउनु भएको छ र आफ्नो बाबु नानीलाई चाहिँ यो लकडाउनको बेलामा पनि कसरी चाहिँ शिक्षामा प्रेरित गर्ने भन्ने कुरामा पनि हामीले जोडेका छौँ विशेष तपाईँबाट पनि केही कुराहरू आएको हुनाले अभिभावकले त्यो कुरालाई फलो गर्नुहुनेछ अर्को पटक फेरि हामी बाल अधिकारकै सम्बन्धी कुराकानी गर्नका लागि जोडिनेछौँ त्यति बेला चाहिँ अझै सुध्रिएको र अझै त्यो विधेयक तयार भएर आइसकेपछि कार्यान्वयन भएको भन्ने कुराहरूमा चाहिँ अझै जोड गर्न पाइयो भने अझै मजा हुनेछ यहाँलाई चाहिँ त्यसको लागि धेरै धेरै शुभकामना
दिन चाहन्छु र कार्यक्रममा आउनुभयो धेरै धेरै धन्यवाद। पनि धन्यवाद। आज हामीले बालबालिका सम्बन्धी नै रहेर धेरै कुराकानी गऱ्यौँ र हामीसँग आज गण्डकी प्रदेश सभा सदस्य माननीय विष्णु प्रसाद लामिछानेजी हुनुहुन्थ्यो र उहाँ चाहिँ विगत लामो समयदेखि बालबालिकाको काममा बाल अधिकार कर्मीको रूपमा पनि काम गर्नुभएको थियो। आजको लागि युथ भोइसको हामी करिब अन्त्यमा आइपुगेका छौँ। अर्को हप्ता फेरि कुनै विषयमा तपाईँको माझ कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म सुदीप साहबलाई बिदा दिनुहोस्। नमस्ते, जय युवा।